योभन्दा अघिल्लो क्लासमा हामीले बिबिएस फोर्थ इयरको कमर्सियल ब्याङ्किङ म्यानेजमेन्टको च्याप्टर फोर एसएस लाइब्रेरी म्यानेजमेन्ट अन्तर्गत रहेर कोइसन नम्बर नाइनसम्म सल्भ गरेको थियौँ आज हामी क्वेसन नम्बर टेनदेखि उता सल्भ गर्दैछौँ क्वेसन नम्बर टेन सुरु गर्नुभन्दा अगाडि एउटा सानो रिक्वेस्ट गर्न चाहन्छौँ यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ र भर्खरै हाम्रो भिडियोहरू हेर्दै हुनुहुन्छ भने च्यानल सब्सक्राइब गरेर नजिकै रहेको बेलायकन क्लिक गरिदिनु होला ताकि हामीले अपलोड गरेको नयाँ नयाँ भिडियोहरू नोटिफिकेसन मार्फत तपाईँहरूलाई तुरन्त प्राप्त होस् र तपाईँहरूको पढाइ कार्य सहज होस् है अब क्वेसन सुरु गर्छौँ सपोज द्याट

हरेक महिना चेन्ज हुन्छ ओभर द थ्री नेक्स्ट थ्री मन्थ भनेको तिन महिनाभरिमा भनेको पहिलो महिनामा पनि चेन्ज हुन्छ दोस्रो महिना पनि चेन्ज हुन्छ तेस्रो महिना चेन्ज हुन्छ भन्न खोजेको इन्ट्रेस्ट रेट चाहिँ चेन्ज भइरहन्छ भन्न खोज्दैछ त्यस पछाडि क्वेसन नम्बर एले भन्यो क्यालकुलेट द मन्थली फन्डिङ ग्याप मन्थली फन्डिङ ग्याप निकाल भनेर कोइसनले भन्दैछ है मन्थली फन्डिङ ग्याप भनेको चाहिँ हाम्रो अर्निङ एसेट्समा आइएसएल इन्ट्रेस्ट सेन्सिटिभ ल्याबिलिटिज घटायौँ भने के हुन्छ हाम्रो मन्थली फन्डिङ ग्याप आउँछ अर्निङ एसेट्स दुई मिलियन छ तेस्ट मां चाता, है त्यसमा इन्ट्रेस्ट सेन्सिटिभ ल्याबिलिटिज कति छ त एक हजार मिलियन छ यो घटायो भने हाम्रो मन्थली फन्डिङ ग्याप आउँछ त्यस पछाडि क्युमुलेटिभ ग्याप भनेको चाहिँ हरेक महिना चेन्ज हुन्छ भने तर के भयो त इन्ट्रेस्ट रेट भनेको छ तर इन्ट्रेस्ट रेट चाहिँ दिया छैन चा, क्या भनेको यही रेसियोमा जान्छ भन्ने चा, कुरा चाहिँ अब बुझिदिनु पऱ्यो दुई हजारबाट एक हजार भएको छ मतलब कि हाम्रो एसेट्स अर्निङ एसेट्स दुई हजार मिलियन छ एक हजार चाहिँ ल्याबिलिटिज चा छ भने यो अर्निङ एसेट्समा ल्याबिलिटिज घटाउँ एक हजार आयो अब क्युमुलेटिभमा चाहिँ के हुन्छ भन्दाखेरि फेरि अर्कोमा पनि एक हजार आउँछ फेरि अर्कोमा पनि एक हजार आउँछ एक हजार अब क्युमुलेटिभ हामीले सिएफ त पढेको छौँ नि सिएफ त पढेको छौँ किन सिएफ पढ्यौँ त भन्दाखेरि हामीले जुन बिबिएस फर्स्ट इयरमा पनि हाम्रो स्ट्याटिस्टिक सब्जेक्टमा के थियो भन्दाखेरि मेन मिडियन निकाल्नको लागि अथवा हामीले त्यो क्वाटायलहरू निकाल्नको लागि नम्बर अफ स्टुडेन्ट अथवा नम्बर अफ वर्कर हुन्थ्यो त्यस पछाडि क्युमुलेटिभ फ्रिक्वेन्सी हुन्थ्यो क्या त्यसलाई नै सम जस्तो पाँच सात एघार छ भने पाँच उतापट्टि पाँच बस्छु सात र पाँचले बाह्र बसो त्यस पछाडि बाह्र र एघारले तेइस बसो यसरी हाम्रो क्युमुलेटिभ हुँदै जान्थ्यो नि जोडिँदै जोडिँदै त्यस्तै यहाँ पनि जोडिँदै जोडिँदै जान्छ सुरुमा एक हजार छ दोस्रोमा पनि एक हजार तेस्रोमा पनि एक हजार यहाँ त एक एक हजार हुँदै गयो अब क्युमुलेटिभमा के हुन्छ एक हजार भयो फर्स्टमा दुई हजार भयो त्यस पछाडि फेरि एक हजार जोडियो तिन हजार भयो भनेको क्युमुलेटिभ ग्याप चाहिँ हाम्रो कति हुन्छ त तिन हजार हुन्छ अथवा सिधै हाम्रो थ्री मन्थको भनेको छ सिधै थ्री गर्न सक्छौँ किनभने हाम्रो त्यहाँनिर बढ्ने रेसियो चाहिँ एक हजारले नै छ है एक हजार थिएन भने हामीले क्यालकुलेसन गरेरै देखाउनु पर्थ्यो टेबलै बनाएर तर हाम्रो बढ्ने रेसियो चाहिँ एक हजार नै छ त्यस कारणले इन्टु थ्री गरिदिँदाखेरि सिधै क्युमुलेटिभ ग्याप आउँछ यो कुरा बुझ्नुभयो होला अर्को सी नम्बर भन्छ वाट इज द टोटल रिक्स एक्सपोजर अफ द ब्याङ्क टोटल रिक्स एक्सपोजर अफ द ब्याङ्क भनेको कति हुन्छ भन्दैछ टोटल रिक्स एक्सपोजर मेजरमेन्ट गर्ने काम चाहिँ केले गर्छ त भन्दाखेरि टोटल क्युमुलेटिभ ग्यापले ओभरअल रिक्स मेजरमेन्ट गर्ने काम छ ओभरअल रिक्स एक्सपोजर चाहिँ मेजरमेन्ट गर्ने काम केले गर्छ त क्युमुलेटिभ ग्यापले गर्छ क्या ओभरअल भनेको त्यो समग्रमा चाहिँ रिक्स मेजरमेन्ट गर्ने काम क्युमुलेटिभ ग्यापले गर्छ भनेको टोटल रिक्स एक्सपोजर पनि त त्यही नै हुन्छ त्यस कारणले गर्दाखेरि हामी के भन्न सक्छौँ भने त्यहाँनिर अलिकति डिसिजन लेख्छौँ क्युमुलेटिभ ग्याप मेजर्स द ओभरअल रिक्स एक्सपोजर अफ द ब्याङ्क सो द टोटल रिस्क एक्सपोजर इज ये मिलियन कति मिलियन किलियन यहाँ क्यूमुलेटिव बैप जी आई दी थ्री मिलियन सरी थ्री थाउज मिलियन अब डी नंबर में व्हाट विल बी द इफेक्ट अफ वन टेज पोइंट फल इन द मार्केट इंटरेस्ट रेट नेट इंटरेस्ट इनकम अफ द बैंग व्हाट विल बी द इफेक्ट हाई व्हाट विल बी द इफेक्ट अफ वन पर्सेंटेज पॉइंट फल इन मार्केट इंटरेस्ट रेट मार्केट इंटरेस्ट रेट में एक प्रतिशत पोइंट घटे कारण वाट विल बी द इफेक्ट इफेक्ट अन नेट इन्ट्रेस्ट इन्कम अफ द ब्याङ्क ब्याङ्कको नेट इन्ट्रेस्ट इन्कममा कस्तो प्रभाव पर्छ कस्तो असर देखा पर्छ त्यो लेख्नुपर्ने अरे हामीले क्यालकुलेसन गरेर देखाउँछौँ अब यो इन्क्रिज हुँदाखेरिको कुरा छ है एउटा घट्दाखेरिको इ नम्बरमा चाहिँ वाट विल बी द इफेक्ट अफ वान पर्सेन्ट पोइन्ट राइज इन मार्केट इन्ट्रेस्ट रेट अने नेट इन्ट्रेस्ट इन्कम नेट इन्ट्रेस्ट इन्कममा कस्तो प्रभाव पर्छ यदि मार्केट इन्ट्रेस्ट रेट एक प्रतिशतले बढेको कारणले भन्दैछ है ल अब हामी यसको सरसर्ती सोल्युसन नै हेर्छौँ सजिलो छ यो क्वेसन मन्थली फन्डिङ ग्यापको कुरा हामीले फर्स्ट नयाँ एकचोटि मात्रै पढ्दैछौँ त्यस कारणले गर्दाखेरि अलिकति नयाँ लागेको हो तर मन्थली फन्डिङ ग्याप भनेको चाहिँ के रहेछ त भन्दाखेरि इन्ट्रेस्ट सेन्सिटिभ ल्याबिलिटिज र अर्निङ एसेट अर्निङ एसेट्स र इन्ट्रेस्ट सेन्सिटिभ ल्याबिटिजको जुन ग्याप रहेछ हामीले आइएएस ग्याप जस्तै नै सम्झिँदा भयो नि त अब इन्ट्रेस सेन्सिटिभ एसेट्समा इन्ट्रेस्ट सेन्सिटिभ ल्याबिलिटिज गर्दैनौँ तर यहाँ चाहिँ अब के गर्छौँ त मन्थली फन्डिङमा चाहिँ टोटल अर्निङ एसेट्स माइनस सेन्सिटिभ लाइब्रेटिज गरेपछि हाम्रो के आउने रहेछ मन्थली फन्डिङ ग्याप आउने रहेछ क्युमुलेटिभ भनेको चाहिँ मैले भन्दैछु यहाँनिर हरेक वर्षको दिएको हुन्छ त्यही हरेक वर्षको सम गर्दै जाने क्या पहिलो वर्षकोमा दोस्रो वर्षको जोड्ने त्यहाँ राखिदिने तेस्रो वर्षको जोड्ने चौथो वर्षको जोड्ने जोड्दै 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 लग्ने क्युमुलेटिभ भनेको जोडेर लग्ने सञ्चित क्या पोल वर्ष को जा दोस वर्ष को जाना जोड़ि जोड़े जाला क्यूमेटिव भिस्क एक्सपोजर को मैं भादा खी हम क्यूमुलेटिव गैप जब हम निल्स क्युमुलेटिव गैप ने टोटल रिस्क एक्सपोजर न मेजरमेंट करने काम करवरअल का का का। रिस्क मेजरमेंट करने काम करे टोटल रिस्क एक्सपोजर बनता है जी हम क्यूमुलेटिव गैप को वैल्यू होता है हमने लिखना सक्य अब योग वन पर्सेंट पॉइंट चेंजेस एक प्रतिशत घटे कारण ने अथवा बढ़े कारण मार्केट इंट्रेस्ट रेट हाम्रो नेट इन्ट्रेस्ट इन्कममा कस्तो प्रभाव पर्छ कस्तो असर देखा पर्छ भनेको छ त्यो हामी क्यालकुलेसन गरेर हेरिदिन्छौँ ल ल अब चाहिँ हामी सोल्युसन हेरौँ ल हामीलाई अर्निङ एसेट्स दुई हजार मिलियन दियो इन्ट्रेस्ट सेन्सिटिभ लाइबलिटिज हामीलाई एक हजार मिलियन दियो मन्थली फन्डिङ ग्याप भनेको चाहिँ अर्निङ एसेट्स माइनस आइएसएल भनिहाल्यो दुई हजार माइनस एक हजार गरिदिने एक हजार मिलियन हाम्रो मन्थली फन्डिङ ग्याप आउँदो रहेछ क्युमुलेटिभ ग्याप ओभर थ्री मन्थ भन्यो अब मन्थली फन्डिङ ग्याप हेरौँ ल यस्तो हुन्छ क्या यहाँ क्युमुलेटिभ कसरी भएको म भनिदिन्छु ल यहाँ हाम्रो के हुन्छ मन्थली मन्थली फन्डिङ ग्याप फन्डिङ ग्याप मैले सर्ट फर्ममा लेखेँ अब यहाँ क्युमुलेटिभ मन्थली फन्डिङ ग्याप ल क्युमुलेटिभ मन्थली फन्डिङ ग्याप यहाँ चाहिँ मन्थ हेरौँ है यहाँ वान यो मैले जस्ट बुझाएको हो वान टू थ्री अब यहाँ हाम्रो मन्थली फन्डिङ ग्याप कति आयो एक हजार पहिलो वर्ष पहिलो महिनामा आयो ठिक छ मंथली फंडिंग गैप को एक हजार पहले महीना में आयो अरु क्वेश्चन साइलेंट है तीन महीना में इंट्रे अरे एक एक, एक महीना में रेट चेंज होता तर तीन महीनासम रेट हमीर देखना भाई योग चेंज मंथली फंडिंग गैप क्या तो एक हजार नहीं ठीक सा? है क्यूमलेटिव के भाख सुरू में एक हजार ही क्योंकि यहसंग हमें उन्न प्लस जीरो भक्त तेस पाड़ी दोसों में आजारे एक हजार जोड़िए दुई हजार भो तेस में आता एक हजार में दुई हजार अब इसमें फेरी एक हज़ार जोड़िए ये हो यो प्लस जिरो भयो यति भइहाल्यो एक हजार प्लस एक हजार दुई हजार प्लस एक हजार अब यहाँ कति भयो त तिन हजार भयो यहाँ चाहिँ एन्सर आयो यसरी यो तिन हजार चाहिँ हाम्रो के हो त मन्थली फन्डिङ ग्याप क्युमुलेटिभ हो है क्युमुलेटिभ मन्थली फन्डिङ ग्याप भन्यो भने हामीले त्यसरी लेखिदिउँ अब त्यस पछाडि हामीलाई क्वेसनले के भन्दै थियो टोटल रिक्स एक्सपोजर अफ द ब्याङ्क ब्याङ्कको टोटल टो रिक्स एक्सपोजर कति हो भाई व्हाट इज द टोटल रिस्क एक्सपोजर अफ द बैंक भो अब य्युमुलेटिव गैप जो हमने निलेक्यूमुलेटिव गैप के मेजरमेंट करने काम करटिव गैप मेजर्स द ओवरअल रिस्क एक्सपोजर अफ द बैंक बैंक को ओवरअल रिस्क एक्सपोजर मेजरमेंट करने काम चाह क्युमुलेटिव गैप सो द टोटल रिस्क एक्सपोजर इज रुपीज थ्री थाउज मिलियन जी हमारे क्युम्युलेटिव गैप को भैल्यू आती टोटल रिस्क एक्सपोजर अफ द बैंक होता हाई अब डी नंबर को हमें वाट विल बी द इफेक्ट अब इफेक्टको कुरा गरौँ क्या एक प्रतिशत बजार ब्याज दर घटेको कारणले हाम्रो नेट इन्ट्रेस्ट इन्कम कस्तो असर देखा पर्छ नेट इन्ट्रेस्ट इन्कममा र अर्को एक प्रतिशत बजार ब्याजदर बढेको कारणले नेट इन्ट्रेस्ट इन्कममा कस्तो असर देखा पर्छ भनेको थियो त्यो पनि हामी हेरिहालौँ ल अब मार्केट इन्ट्रेस्ट रेट डिक्रिज बाई वान पर्सेन्ट पोइन्ट मार्केट इन्ट्रेस्ट रेट चाहिँ एक प्रतिशतले घटेको छ भने नेट इन्टरेस्ट इन्कम विल बी अब यो चेन्ज इन नेट इन्ट्रेस्ट इन्कम यो हामीले फर्मुला नयाँ लेखेको थियौँ है फर्मुलामा हेर्न सक्नुहुन्छ चेन्ज इन नेट इन्ट्रेस्ट इन्कम भनेको चेन्ज इन इन्ट्रेस्ट चेन्ज इन इन्ट्रेस्ट इन्टु सिजिए है सिजिए भनेको के हो त भन्दाखेरि क्युमुलेटिभ ग्याप एभरेज है क्युमुलेटिभ ग्याप एभरेज अब क्युमुलेटिभ ग्याप चाहिँ कति छ त हाम्रो भन्दा तिन हजार मिलियन छ क्युमुलेटिभ ग्याप होइन त्यस पछाडि चेन्ज इन इन्ट्रेस्ट चाहिँ कति छ त तिन महिनाको कुरा, कुरा बने बने हो नि त त्यस कारणले गर्दा क्युमुरेटिभ ग्यापको कुरा आएको चेन्ज इन इन्ट्रेस्ट चाहिँ कति छ त भन्दाखेरि एक प्रतिशत छ अब घटेको हो कि बढेको हो त्यो हामीले सिधै हेर्न सकिहाल्छौँ जस्तो डिक्रिज भनेपछि यहाँ माइनस लाउनु पऱ्यो क्या डिक्रीज बने कारण माइनस लगे कैसे प्रतिशत एक प्रतिशत तीन थे, थे माइनस जीरो पॉइंट जीरो तीन करते तीन हजार हम क्यूमुलेटिव गैप हो बुझे क्यूमुलेटिव गैप यहाँ जीएपी लिख दौ न क्यूमुलेटिव गैप ते पड़ी यहाँनिर अब माइनस तिस मिलियन डिक्रिज भएको रहेछ यहाँ अब लेख्यो क्या इफ मार्केट इन्ट्रेस्ट रेट डिक्रिज बाई वान पर्सेन्ट पोइन्ट द ब्याङ्क विल लुज थर्टी मिलियन थर्टी मिलियन बराबरको चाहिँ ब्याङ्कले लुज गर्ने रहेछ ठिक छ अब त्यस पछाडि इन्क्रिज भएको बेला के हुन्छ भन्दाखेरि यहाँ प्लस हुन्छ सेम कुरा हो इन्क्रिज हुने रहेछ तिस मिलियनले हो मार्केट इन्ट्रेस्ट रेट इन्क्रिज बाई वान पर्सेन्ट पोइन्ट द ब्याङ्क विल विल अर्न रुपिस थर्टी मिलियन ब्याङ्कले अब तिस मिलियन बराबरको चाहिँ नाफा कमाउँछ यति नै त कुरा हो अब हामी क्वेसन नम्बर टेन सक्यौँ अब क्वेसन नम्बर इलेभेन हेर्न जान्छौँ है ल कोइसन नम्बर इलेभेन हामी हेरौँ क्वेसन नम्बर इलेभेनमा चाहिँ हाम्रो ड्युरेसन निकाल्नुपर्नेछ अब क्वेसन नम्बर ड्युरेसन हामी कसरी निकाल्छौँ एघार नम्बर क्वेसन गरेपछि हामीले जान्दछौँ ल के भन्दैछ भने सपोज एक्सवाइजेड ब्याङ्क लिमिटेड डिपोजिट्स एन्ड मनी मार्केट बरोइङ आर द एक्सपेक्टेड टु रिक्वायर फ्रम द फ रिक्वायर द फलोइङ क्यास आउटफ्लोज भन्यो डिपोजिट ब्याङ्क लिमिटेडको डिपोजिट र मनी मार्केट बरोइङ चाहिँ तल दिएको छ एक्सपेक्टेड रिक्वायर द फलोइङ क्यास आउटफ्लोज भन्दैछ एक्सपेक्टेड क्यास आउटफ्लोज प्रिन्सिपल एन्ड इन्ट्रेस्ट पेमेन्ट भन्यो सत्तरी हजार एक लाख चालिस हजार दुई लाख दस हजार फेरि सत्तरी हजार र दुई लाख अस्सी हजार दिएको छ एनुवल पिरियड इन विच क्यास पेमेन्ट मस्ट बी मेड एनुअल पिरियड इन विच जसमा चाहिँ क्यास पेमेन्ट मस्ट बी मेड भनेको क्यास तिर्नै पर्छ एनुअल पिरियड भनेको चाहिँ जस्तो करेन्ट इयर अहिले तिर्नुपर्ने रहेछ सत्तरी हजार टु इयर्स फ्रम टुडे आजको दुई वर्ष वर्षभित्रमा अर्थात् दुई वर्षभित्रमा एक लाख चालिस हजार तिन इयर्स फ्रम थ्री इयर्स फ्रम टुडे दुई लाख दस हजार फोर इयर्स फ्रम टुडे सत्तरी हजार र फाइभ इयर्स फ्रम टुडे चाहिँ दुई लाख असी हजार यो तिर्नुपर्ने रहेछ एनुअल पिरियड वार्षिक के हो त यो अवधि इन विच जसमा चाहिँ क्यास पेमेन्ट मोस्ट बी गर्नै पर्छ तिर्नै पर्छ भनेको क्या त्यस्तो वार्षिक अवधि जसमा चाहिँ हामीले क्यास पेमेन्ट चाहिँ गर्नै पर्छ अहिले यो करेन्ट इयरमा सत्तरी हजार गर्नै पर्यो टू इयर्स फ्रम टुडे आजको दुई वर्षमा यो गर्नै पर्यो तिन वर्षमा यो गर्नै पर्यो यसरी यो भनेको छ इफ डिस्काउन्ट रेट एप्लिकेबल फर द क्यास फ्लोज अफ द ब्याङ्क इज टेन पर्सेन्ट वाट विल बी द विसन अथवा वाट इज द ड्युरेसन अफ ब्याङ्क पोर्टफोलियो अन इट्स डिपोजिट एन्ड मनी मार्केट बरोइङ भन्यो यहांने हमने के व्हाट इज द ड्यूरेशन ड्यूरेशन कति हो जबकि हमारे डिस्काउंट रेट यो ये भैल्यूर इनके डिस्काउंटेड रेट टेन पर्सेंट कति हो, हो पोर्टफोलिओ को ड्युरेशन अफ बैंक्स पोर्टफोलियो बैंक को पोर्टफोलिओ होता एवटे तो करेन्ट इयर में हमें सत्तरी हजार तीर्न पर्ने टू इयर्स फ्रम टुडे आज को दुई वर्ष पिछाड़ी एक लाख चालीस हजार थ्री इयर्स फ्रम फोर इयर्स फ्रम फाइव इयर्स फ्रम पांच वर्षसम छ हम हो पोर्टफोलि अब एउटै वर्ष सिङ्गल इयरको हुँदा पो त्यो पोर्टफोलियो हुँदैन थियो त होइन त्यस कारणले गर्दा यो पाँचौँ वर्षसम्म छ त्यस कारणले पोर्टफोलियो ब्याङ्क पोर्टफोलियोको ड्युरेसन चाहिँ कति हुन्छ जब कि हाम्रो डिस्काउन्टेड क्यास जुन फ्लो छ त्यो डिस्काउन्टेड क्या क्यास फ्लोको रेट चाहिँ डिस्काउन्ट रेट चाहिँ टेन पर्सेन्ट हो भनेको छ अब यो हामी गर्न सकिहाल्छौँ यहाँनिर हामीले प्रिजेन्ट भेल्युको कुरा लाउनुपर्छ ल यहाँ चाहिँ हामीले प्रिजेन्ट भेल्युको कुरा गर्नुपर्छ र पिबिआइएफ अब यहाँ क्यास फ्लो त सेम छैन नि त जस्तो हामीले तिर्नुपर्ने फरक फरक पैसा छ त्यस कारणले गर्दा यहाँ पिबिआइएफ लगाउनुपर्छ अगाडि हामीले यो सेकेन्ड इयरमा गरेको थियौँ नि त्यस्तै हो टाइम अफ मनीमा हामीले गरेको थियौँ यो जस्तो हरेक वर्ष चाहिँ एउटै पेमेन्ट छैन भने हामी के गर्थ्यौँ त पिबिआइएफको फर्मुला लाउँथ्यौँ अब डिस्काउन्ट रेट पनि हाम्रो टेन पर्सेन्ट दिएकै छ त्यही फर्मुला लाउने हो अनि हाम्रो यो जुन ड्युरेसन निकाल्नको लागि चाहिँ त्यति ला निकालिसकेपछि फेरि अर्को ट्यु टी भन्ने हुन्छ हाम्रो इयर त्यो इयरले मल्टिप्लाई गरेपछि हाम्रो ड्युरेसन आउँछ टोटल आउँछ टोटल आएपछि त्यो डिभाइड गर्छौँ हामीले त्यो क्यास फ्लोको टोटलसँग अनि मात्रै के आउँछ त हाम्रो ड्युरेसनको भ्यालु आउँछ ल तर हाम्रो कन्सेप्ट चाहिँ केसँग रिलेटेड छ त यो भन्दाखेरि हाम्रो टाइम भ्यालु अफ मनी जुन सेकेन्ड इयरमा गरेको थियौँ त्यस्तै छ जस्तो हाम्रो यसरी भ्यालुहरू इयर दिएको छ र यसरी भ्यालु दिएको छ भने त्यहाँनिर फरक फरक भ्यालु छ त्यस कारणले गर्दा पिभी लाउने पीबीआईएफ अनि तो पीबीआईएफ को कर्सेंट में हेर्ने त भन्दा खेरि द कैश फ्लो जो जो को कैश फ्लो है तो एप्लिकेबल डिस्काउंट रेड परसेंट कर्सेंट हे पीबीआईएफ टेन पर्सेंट हेर्ने वन टू थ्री फोर फाइव फाइव इयर्स सम्मको हे त्यहाँ भ्यालु आउँछ यो भ्यालुसँग मल्टिप्लाई गरिदिने पिबी आउँछ अनि पिबी आएपछि यो टी यो चाहिँ टाइम पिरियड हो टीसँग मल्टिप्लाई गर्दै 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 सम गरिन्छ र भरे लास्टमा यसको जुन यो र यो यो र अफ टेन पर्सेन्टको भ्यालु मल्टिप्लाई गरेर राखेको रह हुन्छ त्यसको समले डिभाइड गरेपछि हाम्रो के आउँछ एभरेज ड्युरेसन आउँछ एभरेज पोर्टफोलियो ड्युरेसन आउँछ ल अब हेरौँ कैलकुलेसन अफ ड्युरेशन अफ लोन एंड सिक्युरिटीज भो लोन एंड सिक्युरिटीज ड्युरेशन हमने निकाल टाइम पीरियड एवं एक वर्ष में दुई वर्ष में तीर्न पड़ने तीन वर्ष में चार वर्ष में पांच वर्ष में हम पांच वर्षसम को यहाँ इसी वन टू थ्री थे तरह तो करेन्ट इयर बन टू इयर्स फ्रम टुडे थ्री इयर्स फ्रम टुडे फोर इयर्स फ्रम टुडे टुडेक इयर्स फ्रम टुडे हाई अब कैश ल हमें कोसन में दिए कोई सारे त्यस पछाडि अब हामीले के गर्ने भने त डिस्काउन्टेड हाम्रो टेन पर्सेन्ट छ है अब यो हरेक वर्षको पैसा हामीले तिर्नुपर्नेवाला फरक फरक छ त्यस कारणले जब फरक फरक हुन्छ त्यस कारणले गर्दा पिबिआइएफ लायो पिबिआइएफए चाहिँ कस्तो अवस्थामा लाइन्थ्यो टाइम भ्यालु अफ मनीको कन्सेप्ट अलिकति पछाडितिर जाउँ हामी सेकेन्ड इयरतिर टाइम भेल्युको मनी टाइम भ्यालु अफ मनीको कन्सेप्ट अनुसार पिबिआइएफको हुनको लागि के हुनुपर्थ्यो त भन्दा हरेक वर्ष हाम्रो पैसा तिर्ने चाहिँ अमाउन्ट चाहिँ सेम हुनुपर्थ्यो इक्वल अमाउन्ट हुनुपर्थ्यो जस्तो सत्तरी हजार तिर्थ्यौँ भने दोस्रो वर्षमा पनि सत्तरी तेस्रो भने सत्तरी यस्तो थियो भने पिबिआइएफए लाउँथ्यौँ यहाँ पिभिआइएफ नै किन लायो त भन्दा हरेक वर्ष हाम्रो क्यास तिर्नुपर्ने कुरा चाहिँ फरक फरक छ जस्तो यहाँ सत्तरी छ यहाँ एक लाख चालिस हजार छ यहाँ दुई लाख दस हजार छ सत्तरी हजार छ फेरि दुई लाख असी हजार छ यो त अनइक्वाल क्यास फ्लो भयो क्यास फ्लो पनि इक्वेल होइन अनिक्वाल अनिक्वल भएपछि पिबिआइएफलाई लाउने डिस्काउन्ट रेट दिएको छ टेन पर्सेन्ट अब पिभिआइएफ टेन पर्सेन्टमा यो भ्यालु हेर्ने हो क्या पिभिआइएफ टेन पर्सेन्टको वान इयर टू इयर थ्री इयर फोर इयर र फाइभ इयरसम्ममा हामीले भ्यालु हेर्छौँ त्यो भ्यालु हेरेर अनि त्यो भ्यालु लेख्छौँ क्या पहिला अब पीबीआईएफ में हर तुम पीबीआईएफ को यहाँ पीबीआईएफ का हम कर्से टेन पर्सेंट में वन इयर इयर ईयर है क्या ये इयर होता जैसे येपट पर्सेंटेज होता वन इयर में जीरो पॉइंट नाइन जीरो नाइन वन जीरो पॉइंट एट टू सिक्स फोर जीरो पॉइंट सेवेन फाइव वन थ्री जीरो सिक्स एट थ्री जीरो जीरो सिक्स टू जीरो कपी करने हो क्या वन इयर टू इयर थ्री इयर फोर इयर फाइव इयर पीबीआईएफ हाई ये झुकिन सकता पीबीआईएफ ए पीबीआईएफ ए एफ मा मा ए र एएफमा यो ए चाहिँ हेर्नु पऱ्यो ख्याल गर्नु गर्नुपऱ्यो हामीले चाहिँ पिभिआइएफ हेर्दैछौँ यो जिरो पोइन्ट समथिङमा हुन्छ है पिबिआइएफए हो भने हाम्रो वानबाट गइहाल्छ वान टू भइहाल्छ है ए बढ्दै जान्छ क्या है जिरो पोइन्ट सिक्स सेभेन अनि वान वान पोइन्ट एट टू टू पोइन्ट यसरी बढ्दै बढ्दै जान्छ पिबिआइएफएमा तर पिबिआइएफ चाहिँ के हुन्छ घट्दै घट्दै आउँछ हो घट्दै घट्दै आएको छ त्यस कारणले गर्दा पिबिआइएफ हेर्ने हो पिभिआइएफमा हामीले यो भ्यालु कपी गऱ्यौँ ल त्यस पछाडि अब के गर्छौँ भन्दाखेरि युसिएफटी एक्सपेक्टेड क्यास फ्लो र पिभीआइएफको यो भ्यालु मल्टिप्लाई गरिदिन्छौँ सत्तरी हजार इन्टु जिरो पोइन्ट नौ जिरो नौ, नौ एक त्रिसठी हजार छ सय सडतिस एक सय एक लाख चालिस हजार इन्टु जिरो पोइन्ट आठ दुई छ चार एक पन्ध्र छ सय छ्यानब्बे यसरी नै मल्टिप्लाई गर्दै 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 जान्छौँ र यसको टोटल गरिदिन्छौँ टोटल पिभी कति आयो त हाम्रो पाँच लाख अन्ठाउन्न हजार सात सय अडसठी रुपियाँ आयो अब अर्को के गर्ने अब ड्युरेसन निकाल्दैछौँ यहाँसम्म त हामीले अगाडि गरेकै कुरा हो जब हामी ड्युरेसन निकाल्छौँ ड्युरेसन निकाल्दाको लागि चाहिँ यो जुन पिबी आउँछ पिबीसँग फेरि यो टी मल्टिप्लाइ गर्छौँ क्या पिएफसिएफटी इन्टु टी है पिबिएफसिएफटी इन्टु टी भनेको पिबिएफसिएफटी यो आइहाल्यो यो सिएफटीको पिबी हो नि त यो आजको भ्यालु यो चाहिँ हामीले तिर्नुपर्ने भ्यालु आज चाहिँ यति यति हुन्छ भनेको क्या टेन पर्सेन्ट डिस्काउन्ट रेट भएको कारणले आजको भ्यालु चाहिँ यति आयो यो जोड्दा धेरै आउँथ्यो किन धेरै आउँथ्यो त भन्दाखेरि टेन पर्सेन्ट डिस्काउन्ट भयो यो त फ्युचरको भ्यालु भेल्यु पाँच वर्षसम्म पछाडि तिर्ने कुराहरू छन् यहाँ चाहिँ आज तिर्दाखेरि चाहिँ यति तिर्नु पर्थ्यो भन्ने कुरा निस्केको छ नि त त्यस कारण डिस्काउन्टेड भएको कारणले थोरै आउँछ यहाँ त्रिसठी हजार सत्तरीको ठाउँमा त्रिसठी आएको छ एक लाख चालिसको एक लाख पन्ध्र आएको छ दुई लाख दसको एक लाख सन्ताउन यसरी घट्दै घट्दै आएको छ है त्यस कारणले गर्दा प्रिजेन्ट भ्यालु आयो यो सिएफटी एक्सपेक्टेड क्यास फ्लोको अब यो प्रिजेन्ट भ्यालु आइसकेपछि यो टाइम पिरियडसँग मल्टिप्लाई गरिदिने क्या कई छाइन मल्टिप्लाई करसठी हजार छ सौ सड़तीस इंटू एक कर दिने एक लाख पंद्रह हज़ार छ सौ सन्तानब्बे इंटू दुई करने ये तीन करने योजना चार ले मल्टिप्लाई करने रो वालूसग पांच ले मल्टिप्लाई करने अभी फिर इसको सम करने आयो अठारह लाख अट्ठाइस हजार आठ सौ अड़चालीस आयो अब हमी भादा ड्यूरेशन नि पीबीएफ सीएफटी इंटू टी अठारह लाख अट्ठाइस हजार आठ सौ अड़चालीस भागा समेसन इसक समेन कती है पांच सा घंटा भाजपा सात सौ अड़सठी गए पे हम आवरेज ड्युरेशन आं पोइ टू सेवेन इयर्स हम लोग तो पोर्टफोलिओ एवरेज ड्यूरेशन रहे बैंक को यह क्याकुलेसन ड्यूरेशन अफ लोन एंड सिक्युरिटी क्या रहीज में तीन वर्ष सत्ताईस साढ़े तीन वर्ष भन झंडे झंडे साढ़े तीन वर्ष अथवा तीन वर्ष दुई पॉइंट जीरो पोइ दुई सात इस भाई जीरो पोइंट दुई सात इनके जीरो दुई सात इयर वान इयरमा त टुवेल्भ मन्थ हुन्छ जिरो पोइन्ट टू सात इन्टु टुवेल्भ गर्दाखेरि हाम्रो तिन महिना जति रहेछ है तिन महिना जति रहेछ यसरी हामीले यो क्यालकुलेसन सक्छौँ है अब क्वेसन नम्बर इलेभेन पनि हामीले सक्यौँ क्वेसन नम्बर टुवेल्भ हेरौँ ल एकचोटि क्वेसन नम्बर टुवेल्भ हेरेर चाहिँ आजको क्लास हामी इन गर्छौँ ल कोइसन नम्बर टुवेल्भले के भन्दैछ भने एबिसी ब्याङ्क लिमिटेड रिपोर्ट्स एन्ड एभरेज एसेट्स ड्युरेसन अफ फाइभ इयर्स अब हेम एवरेज एसेट्स ड्यूरेशन दियो ड्युरेसन डी फाइव इयर्स दियो अनि अवरेज लाइब्रेटीज ड्युरेसन इज फोर इयर लाइब्रेटी को ड्यूरेशन कति आ रहे तो एवरेज में फोर इयर्स रहेन इट्स लेटेस्ट फाइनेंसि रिपोर्ट्स इसको लेटेस्ट करेन्ट फाइनेंसि रिपोर्ट लेटेस्ट सटेस्ट के अलग हाल साल मोडिफाई लेटेस्ट भाई विकटेस्ट द बैंक रेकर्ड द टोटल एसेट्स थ्री हंड्रेड बिलियन तिन सय बिलियन चाहिँ टोटल एसेट्स रहेछ र टोटल एभरेज चाहिँ टू हन्ड्रेड एट्टी बिलियन रहेछ इन्ट्रेस्ट रेट बिगेन सात पर्सेन्ट एन्ड देन सडनली फेल टु सिक्स पर्सेन्ट भनेको इन्ट्रेस्ट रेट चाहिँ सात प्रतिशत थियो अहिले तत्काल घटेर चाहिँ फेरि छ पर्सेन्टमा आइहाल्यो अरे एन्सर द फलोइङ क्वेसन भन्यो क्या तल दिएका क्वेसनहरूको चाहिँ हामीले एन्सर दिनुपर्ने अरे वाट पर्सेन्टेज चेन्ज अकर इन द एसेट्स मार्केट भ्याल्यु आफ्टर फल अफ इन्ट्रेस्ट रेट जब यो इन्ट्रेस्ट रेट घट्छ त्यो घटेको इन्ट्रेस्ट रेटको कारणले गर्दाखेरि हाम्रो एसेट्सको मार्केट भ्याल्युमा कति प्रतिशतले चाहिँ चेन्ज आउँछ है चेन्ज कति प्रतिशतले आउँछ भनेको छ यो पर्सेन्टेज चेन्ज इन मार्केट प्राइस अथवा भ्यालु अफ बोन्ड यो निकाल्नुपर्ने हो हामीले यो सजिलो फर्मुला छ ड्युरेसन ड्युरेसनको भ्यालु जहिले पनि माइनसमा हुन्छ भनेर हामीले क्यालकुलेसन गर्दाखेरि यो पर्सेन्टेज चेन्ज निकाल्दा ड्युरेसनको भ्यालु जहिले पनि माइनसमा राख्नुपर्छ अलवेज बिगिन्स विथ माइनस साइन भनेर हामीले हेरेका थियौँ फर्मुला क्लासमा पनि माइनस डी इन्टु अब चेन्ज इन आई इन्ट्रेस्ट रेट कति प्रतिशतले चेन्ज भयो अनि डिभाइडेड बाई वान प्लस आई अब वान प्लस आई भनेको चाहिँ वान फर्मुलाको भइहाल्यो प्लस आई भनेको बिगिनिङ इन्ट्रेस्ट रेट बिगिनिङ इन्ट्रेस्ट रेट कति थियो त बिगेन भनेको छ नि सात प्रतिशतमा सुरु भएको लास्टमा छ पर्सेन्ट झाडो भनेको सुरुमा जति प्रतिशत हुन्छ बढोस स्या घटो है हामीलाई मतलब भएन सुरुमा सातबाट दस भयो भने पनि हामीले लेख्नुपर्ने कति हो त बिगिनिङको सात नै लेख्नुपर्ने हो सातबाट पाँच होस् सातबाट दुई होस् त्यो लेख्नुपर्ने सात नै हो है त्यो गरेपछि यो फर्मुला लगाएपछि हाम्रो एक नम्बरको ए नम्बरको आन्सर आइहाल्छ बी नम्बर भन्छ वाट इज द भ्यालु अफ आफ एसेट्स आफ्टर फल अफ इन्ट्रेस्ट रेट इन द मार्केट अब भ्यालु अफ एसेट्स चाहिँ कति भयो त अहिले नयाँ यो मार्केट भ्यालु घटेको कारणले गर्दाखेरि ए सरी इन्ट्रेस्ट रेट घटेको कारणले गर्दाखेरि चाहिँ भ्यालु अफ एसेट्स कति भयो यहाँ चाहिँ कति प्रतिशतले घट्यो भनेको छ मार्केट भ्यालु यहाँ चाहिँ अब एसेट्सको भ्यालु कति भयो भन्दैछ क्या एसेट्सको भ्यालु कति भयो त्यो निकाल्नु पर्यो र सी नम्बरमा भन्छ वाट पर्सेन्ट चेन्ज अकर्डिङ द लाबिलिटिज इन मार्केट आफ्टर फल द इन्ट्रेस्ट रेट वाट पर्सेन्ट चेन्ज अकर्डिङ द लाइबलिटिज मार्केट भ्यालु आफ्टर फल इन्ट्रेस्ट रेट फल भएको कारणले गर्दाखेरि वाट पर्सेन्ट चेन्ज अकर्ड इन लेब्लिटिज मार्केट लेब्लिटिजको मार्केट भ्याल्युमा चाहिँ कति प्रतिशतले चेन्ज आयो भन्दैछ र अर्को डिनवर छ वाट वाज द भ्यालु अफ एसेर्स आफ्टर फल इन्ट्रेस्ट रेट इन द मार्केट कति थियो वाट वाज द भ्याल्यु अफ एसेट्स आफ्टर फल इन्ट्रेस्ट रेट इन मार्केट भन्दैछ क्या कति वाट वाज द भ्यालु अफ एसेट एसेट्सको भ्यालु कति थियो आफ्टर फल अफ इन्ट्रेस्ट रेट भनेको इन्ट्रेस्ट रेट घटिसकेपछिको भ्यालु चाहिँ मार्केटमा कति थियो भन्यो र वाट विल बी द चेन्ज इन नेटवर्थ अफ एबिसी ब्याङ्क लिमिटेड वाट वाज द चेन्ज इन नेटवर्थ कस्तो चेन्ज आयो त नेटवर्थमा एबिसी ब्याङ्क लिमिटेडको भनेर यी नम्बर कोइसनले गर्यो अब यो हामी सरसर्ती यसको सोल्युसन गर्छौँ कोइसन सजिलो छ लामो देखिन्छ तर एकदम सजिलो खालको क्वेसन छ है ल अब हामी क्वेसन नै सोल्युसनतिर जाउँ ल सुरुमा हाम्रो एभरेज एसेट्स ड्युरेसन डी कति छ फाइभ इयर्स छ एभरेज ल्याब्रेटिज ड्युरेसन डी कति छ फोर इयर्स छ एसेट्सको छुट्टै लेभरटेजको छुट्टै छ है यो ख्याल गर्नु होला डी नै हो हामीले सिम्बल देखाउने डी नै हो तर एसेट्सको छुट्टै छ लभरेजको छुट्टै छ टोटल एसेट्स थ्री हन्ड्रेड मिलियन दिएको छ टोटल लब्रेटिज चाहिँ टु हन्ड्रेड एट्टी बिलियन दिएको छ इन्ट्रेस्ट रेट एट बिगिनिङ सुरुमा हाम्रो इन्ट्रेस्ट कति हो सेभेन पर्सेन्ट थियो करेन्ट इन्ट्रेस्ट रेट अहिले घटेर कति भएको छ त छ प्रतिशतमा भएको एक पर्सेन्टले चेन्ज भएको छ ए नम्बर भनौँ चेन्जेस इन मार्केट भ्यालु अफ एस मार्केट भ्यालु अफ एसेटमा चाहिँ कति प्रतिशतले चेन्ज आयो त हेरौँ ल जस्तो के भएको छ भने यहाँ सिधै हामीले माइनस वान लेख्न पनि सकिहाल्थ्यौँ जस्तो ड्युरेसन माइनसमा हुन्छ अलवेज बिगिनिङ एट माइनस साइन माइनस डी इन्टु चेन्ज इन आई भनेको कति त भन्दा सातबाट छ भएको भनेको सिधै माइनस एक गर्दा पनि भइहाल्यो है सातबाट छ भएको भनेको सिधै माइनस एक गर्दा पनि भयो सात बड़ा घटो अथवा छत कर रटे देखा यहाँ माइनस लेखे हाई क्या छत भर क्यों सात थोड़ी अलग करेट छ कैं सात थी यहाँ माइनस एक आज माइनस जीरो पोइंट जीरो वान आतवा तब कर सकून हो सात प्रतिशत बड़ा छ प्रतिशत घटो एक प्रतिशत घटे एक पर्सेंट फल भो एक पर्सेंट पर्सेंट लेसिमल फॉर्म में लंता माइनस जीरो पोइंट जीरो वन ठीक है ये बुझम अनि त्यस पछाडि डिभाइड बाई अब बिगिनिङ सुरुमा कति थियो इन्ट्रेस्ट रेट सेभेन थियो यो मैले भनिसकेँ आई भनेको चाहिँ बिगिनिङ इन्ट्रेस्ट रेट हो यो ड्युरेसन फाइभ भइहाल्यो एसेट्सको मार्केट भ्यालु अफ एसेट्स भनेको कारणले एसेट्सको ड्युरेसन लाग्यो है ख्याल गर्नु होला फोर पोइन्ट सिक्स सेभेन टू के रहेछ हाम्रो चेन्ज इन मार्केट भ्यालु अफ एसेट्स रहेछ अब भ्यालु अफ एसेट्स तापेर फरेन इन्ट्रेस्ट रेट इन्ट्रेस्ट रेट घटिसकेपछिको भ्यालु अफ एसेट्स अब अघि चाहिँ हाम्रो एसेट्स कति थियो थ्री हन्ड्रेड बिलियन बराबरको भ्यालु थियो एसेट्सको अब एक प्रतिशतले घट्दाखेरि हाम्रो एसेट्सको भ्यालु कति हुने रहेछ त त्यो हेर्ने हो क्या त्यही निकाल भन्न खोजेको तिन सय बिलियन थियो एक प्रतिशतले घट्दा तेरो मार्केट भ्यालु अफ एसेट चाहिँ कति भयो यही सोध्दैछ त्यो पनि हेरौँ ल तिन सय बिलियन अब घटेको कतिले त भन्दाखेरि वान प्लस जिरो पोइन्ट जिरो फोर सेभेन फोर सिक्स सेभेन टू नाइन गर्यो तिन सय चौध पोइन्ट जिरो एक नौ भयो है तिन सय चौध पोइन्ट जिरो एक नौ भयो अब यो किन यस्तो भयो त है तिन सय चौध पोइन्ट जिरो एक नौ पर्सेन्ट चाहिँ किन भयो ल यो अलिकति हेरौँ जस्तो हाम्रो यहाँनिर चेन्ज इन भ्यालु अफ एसेट्स चाहिँ कस्तो छ ल चेन्ज इन भ्यालु अफ एसेट्स के छ त माइनस छ यहाँ पनि माइनस छ भनेपछि यो क्यालकुलेसन गर्दाखेरि फोर पर्सेन्ट चाहिँ हाम्रो पोजिटिभ भ्यालु आयो क्या भनेको फोर पर्सेन्ट चेन्ज चाहिँ बढेर जाने रहेछ भ्यालु अफ एसेट्स है एसेट आगे? अब आगे एक पर्सेन्ट घटेको छ तर यहाँ त घटेर आउनुपर्ने त सर भन्नुहुन्छ जुन हामीले यहाँ निकाल्यौँ यो त घटेर आउनुपर्ने सर किन बढ्यो भन्दाखेरि हाम्रो चेन्ज इन मार्केट भ्यालु अफ यसरी जुन हामीले क्यालकुलेसन गऱ्यौँ पर्सेन्टेज चेन्ज चाहिँ ड्युरेसन अलवेज इन माइनस साइन माइनस साइनमै हुन्छ ड्युरेसन त्यो ड्युरेसन माइनस साइनमा भयो एक पर्सेन्टले घट्यो भनेपछि दुइटा माइनस साइन भएपछि के भयो त त्यो पोजिटिभ एन्सर आयो नि त फोर पोइन्ट सिक्स सेभेन टू नाइन पर्सेन्टेज चाहिँ पोजिटिभ भयो भनेपछि त अब अबभियसली बढ्ने भयो तिन सयबाट तिन सय चौध भएको रहेछ यति ख्याल गर्नु होला है अब सी नम्बरमा छ पर्सेन्टेज चेन्ज इन मार्केट भ्यालु अफ ल्याबरेज अब ल्याबरेजको कुरा हेरौँ माइनस डी यो सेम छ माइनस डी इन्टु चेन्ज इन आई वान प्लस आई अब ड्युरेसनमा चाहिँ ल्याबलिटिजको ड्युरेसन राख्ने हाम्रो अघि ड्युरेसनमा फाइभ राखेको थियौँ अब फोर राख्ने किन फोर राख्यो भन्दाखेरि ड्युरेसन ल्याबलिटिजको चाहिँ कति हो त फोर इयर्सको एभरेज यस कारणले गर्दा अब छ माइनस साथ दियो माइनस वान पर्सेन्ट सिधै लेख्दा पनि हुन्छ अथवा तपाईँले सुरु चाहिँ सातबाट भएको तर लास्टमा अहिले करेन्ट चाहिँ कति छ त छ छ कतिबाट त सातबाट भनेर माइनस एक गर्दा पनि भयो सुरुको बिगिनिङ इन्ट्रेस्ट रेट भनेको सेभेन पर्सेन्ट छ यसमा पनि पोजिटिभ चेन्ज आउँदो रहेछ है एक पर्सेन्ट घटेको कारणले हाम्रो के हुँदो रहेछ त मार्केट भ्यालु अफ ल्याबलिटिज र मार्केट भ्यालु अफ चाहिँ बढेर जाँदो रहेछ अब भ्यालु अफ ल्याब्रिटिज आफ्टर फल इन इन्ट्रेस्ट रेट इन्ट्रेस्ट रेट घटेको कारणले गर्दाखेरि हाम्रो भ्यालु कति भयो त ल्याब्रिटिजिज पनि बढेर गयो दुई सय असी थियो दुई सय नब्बे पोइन्ट चार सात दुई बिलियन भयो चेन्ज इन नेटवर्क अफ एबिसी ब्याङ्क लिमिटेड भनेको छ चेन्ज इन नेटवर्क भनेको चेन्ज अब हामीले कसरी निकालिदिने त भन्दाखेरि चेन्ज इन नेटवर्क ए चेन्ज इक्वल टु चाहिँ नेटवर्क आफ्टर फल इन इन्ट्रेस्ट रेट अनि नेटवर्क बिफोर फल इन इन्ट्रेस्ट रेट कति छ तिन सय चौध पोइन्ट जिरो एक नौ भनेको हाम्रो के हो त एसेट्स हो दुई सय नब्बे पोइन्ट चार सात दुई भनेको के यो एती एती हो त लाइब्रेटिज हो यो फल भएको इन्ट्रेस्ट रेट घट्दाखेरिको हाम्रो भ्यालु यति यति हो अब घटाउनु पऱ्यो नि त नेटवर्थको कुरा छ त्यस कारणले गर्दा यहाँ हाम्रो ग्याप कति आयो त तेइस पोइन्ट पाँच चार सात आयो एसेट्स माइनस लाइब्रिटिज नेटवर्थ भनेको के हो त मैले भनेको थिएँ हामीले लेखेको पनि थियौँ नेटवर्थ इक्वल टु एसेट्स माइनस लाइबलिटिज अब चेन्ज भएको छ भने चेन्ज इन एसेट्स माइनस चेन्ज इन लाइब्रिटिज नेटवर्थ भयो आफ्टर फल इन इन्ट्रेस्ट रेटको नेटवर्क ट्वेन्टी थ्री पोइन्ट फाइभ फोर सेभेन भयो र बिफोर इन इन्ट्रेस्ट रेटको चाहिँ नेटवर्थ कति छ त ट्वेन्टी मिलियन छ अब ओभरअलमा हाम्रो चेन्ज चाहिँ कति आयो त भन्दा थ्री पोइन्ट फाइभ फोर सेभेन बिलियनले चाहिँ आयो क्या एक प्रतिशत घटेको कारणले हामीलाई नाफा कति बढ्दा नेटवर्थ हाम्रो सम्पत्ति कति बढेर गयो त तिन पोइन्ट पाँच चार सात बिलियन चाहिँ बढेर गयो नेटवर्थ अफ द एबिसी ब्याङ्क लिमिटेड वाज इन्क्रिज बाई थ्री हन्ड्रेड सरी थ्री पोइन्ट फाइभ फोर सेभेन बिलियन ड्यू टु द फलिङ वान पर्सेन्ट इन्ट्रेस्ट रेट यो वान पर्सेन्ट इन्ट्रेस्ट रेट घटेको कारणले गर्दाखेरि हाम्रो भ्यालु चाहिँ बढेर गयो अब यहाँनिर के भुझौँ त भन्दा ड्युरेसनले गर्दाखेरि है ड्युरेसनले गर्दाखेरि हाम्रो एक प्रतिशत इन्ट्रेस्ट घट्दाखेरि के हुँदो रहेछ त ड्युरेसनको कारणले एक प्रतिशत घट्दाखेरि हाम्रो भ्यालु बढेर जाँदो रहेछ एसेट्सको पनि लेभेजको पनि यति बुझौँ ल हामीले आज चाहिँ क्वेसन नम्बर टुवेल्भसम्म सल्भ गऱ्यौँ तपाईँलाई यो भिडियो कस्तो लाग्यो मन पऱ्यो भने भिडियोलाई लाइक गरिदिनु होला च्यानल सब्सक्राइब गरिदिनु होला र नजिकै रहेको बेलायकन पनि क्लिक गरिदिनु होला ताकि हामीले अपलोड गरेको नयाँ नयाँ भिडियोहरू चाहिँ नोटिफिकेसन मार्फत तपाईँहरूलाई तुरन्त प्राप्त होस् हस् थ्याङ्क यू